नंबर डी भन्छन् मलाई यानि कि जोजो दादा कर्ण हो मेरो नाम कर्ण डीडीको भाइ शेरलाई सिकाउँछस् 10 करोडको डायमन्ड हुन्छ भनेर हाल मैले कहिले डायमन्ड खासैन सोचेको छै जब मेरो दिमाग चट्कन्छ तब मेरो पिस्तौल पट्कन्छ चाराले यस्तो मार्यो यार उल्टा अब नचल त्यसलाई केटा हो डिडी हो मेरो नाम डिडी यहाँ न कि दादा अब दादा जोजो दादाको बस्ने स्टाइल देखेर तिमीहरू जस्ता चौनी चोरहरू हट हटाप भएर मर्छ